अब मेरो परमात्मा ब्रह्माजीले फेरि दक्षको सृष्टि गर्नुभयो। बाबु दक्षले बिरणी नाम गरेकी कन्यासँग विवाह त गर्नुभयो। अब 60,000 छोराहरू बाबा मानिदिनु भयो विवाह गरेर छोराछोरी पाउन दक्षले सुरु गरे। एकैचोटि 60,000 एउटा दुइटा भए त हुन्थ्यो नि, 60,000 पाउनुभयो। ल हेर्नु, अब नारदजी आएर बाबु तिमीहरू किन आएको हे, सृष्टि गरेर के गर्छ, विवाह गर्दा गाह्रो हुन्छ तिमीहरूलाई थाहा छैन, विवाहको चक्करमा पर्दैन पर भगवानको आराधना गर भनेर 60,000 सबै छोरालाई ब्रह्मचारी बनाइदिनु भयो नारदजीले। फेरि अब ब्रह्माजीलाई त्यसरी हे भगवान् बल्ल बल्ल छोराले सृष्टि गर्न तम्सेको, आज त्यसलाई पनि सब ब्रह्मचारी बनाइदिएपछि अब कसरी सृष्टि चल्ला त, प्रभुलाई आपद पर्यो, अब कसो गर्ने के गर्ने, फेरि सृष्टि गर्नुभयो। यसै गर्दै गर्दै गइसकेपछि ब्रह्म नारद आएर फेरि पनि के गर्नुभयो, सबै छोराहरूलाई ब्रह्मचारी। अब दक्ष महाराजलाई हरिसित हे नारद तैँले आज मेरा छोराहरूलाई के गरेको यस्तो, मेरा बाबाले मलाई सृष्टि कर्म गर्ने भनेर आज सृष्टि बढाउनको निमित्त प्रजाहरू सृजन गर्न भनेर आदेश दिनुभएको छ, मैले जति पनि छोराछोरीहरू पाउँछु तिमीले सबलाई जोगी बनाइदिने ब्रह्मचारी बनाइदिने, आज मैले पनि श्राप दिन्छु भनेर पृथ्व्याम वै प्रमाणम तु ज्ञात्वा कार्य समुद्यत कृतौषौ सिद्धिमायति नान्यथे ते विनश्य। नारद आज तिमीले जुन मलाई गरिरहेका छौ, मेरा यो जुन अपराध गरिरहेका छौ मेरा पुत्रहरूलाई ब्रह्मचारी बनाएर, मैले श्राप दिनेछु कि तिमी नै मेरो गर्भबाट जन्मिनेछौ, अब मेरी धरपत्रीको गर्भबाट जन्मनु पर्नेछ, तिमीलाई पनि मेरो पुत्र भएर जन्मनु पर्नेछ भनेर एक श्राप यो दिनुभयो। र अर्को दुईटा श्राप यहाँ त भन्नुभएको छैन, अन्य पुराणहरूमा आउँछ, नारदलाई दक्षले श्राप दिनुभयो कि नारद आज मेरा छोराहरूलाई तिमीले जति पनि ब्रह्मचारी बनाएर सृष्टि कर्म अवरोध गर्यौ, आज तिमीलाई एक ठाउँमा पनि टिकेर बस्न पाउने छैनौ भनेर श्राप दिनुभयो। त्यही भएर नारद महाराज कहिले पनि एक ठाउँ बस्नुहुन्न, घुमिराख्नुहुन्छ, उहाँको काम नै घुम्ने हो, घुम्नुहुन्छ जानुहुन्छ, नारद नगएको ठाउँमै छैन, कहिले गएर लडाउनुहुन्छ, कसलाई जोड्नुहुन्छ सबै नारद, कहिले भगवान् शिव पार्वतीलाई लडाइँ गराइदिनुहुन्छ, लक्ष्मीनारायणलाई लडाइँ गराइदिनुहुन्छ, यी सबै के हो। यसो गरिसकेपछि ब्रह्माजीलाई पनि मेरा छोराहरूले सृष्टि कर्म गर्दै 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 जालन भनेको, आज छोरा जति सबै ब्रह्मचार्य देखेर ब्रह्माजीलाई पनि रिसिट्यो, दक्ष महाराजलाई पनि रिसिटेर, अब तिमी मेरै महारानीको गर्भबाट आउनु पर्नेछ, अनि कसरी गर्दो रहेछौ नाटक भनेर नारद महाराज पनि दक्ष पुत्र भएर आउनुभयो भन्ने शमनको कथा। नारायणम हरि हरि बोले दुर्गा मैयाको आजको आनन्दको लाउनु सब दान गर्ने दाताहरूको नामावलीलाई हामी श्रवण गर्न गइरहेका छौँ, कृपया शान्तपूर्वक श्रवण गर्नुहोला। आदरणीय दानवीर महानुभावहरू, म अब यो दान गर्नुहुने दानवीर महानुभावहरूको नाम पढ्न गइरहेको छु, अब नजिक आइदिनु होला। शुक्ला गण्डकी 4 निवासी ज्ञान प्रसाद भण्डारीज्यूले 7,595 रुपियाँ दान सहयोग गर्नुभएको छ, धन्यवाद ज्ञान प्रसाद भण्डारी सरलाई, यो सम्मान पत्र लिन आइदिनु हुन अनुरोध गर्दछु। र हरिराज घिमिरेज्यू, हरिराज घिमिरेज्यू मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। शुक्ला गण्डकी 4 निवासी ज्ञान प्रसाद भण्डारी, यसै गरी शुक्ला गण्डकी 2 कोत्रे निवासी खेमराज खनाल ज्यूले 2,100 रुपियाँ दान गर्नुभएको छ, उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी शुक्ला गण्डकी 7 निवासी विमल जीसी ज्यूले 6,663, बुबा हुमबहादुर भुजेल, दाजु रवि भुजेल, गङ्गा भुजेल, भाउजू, दिदी बिनु भुजेल, छोराहरू विमल जीसी, विश्वास जीसी, राहुल जीसी, रोहित जीसी, श्रीमती रञ्जिता जीसी, शुक्ला गण्डकी 7 मगेछ, उहाँहरूले 6,663 रुपियाँ दान सहयोग गर्नुभएको छ, यो सम्मान पत्र त्यही हो सम्मान पत्र। पत्र ग्रहण गर्न आइदिनु हुन विमल जीसीलाई अनुरोध गर्दछु। यसै गरी शुक्ला गण्डकी 7 तल्लो भटेपानी टोल विकास संस्थाले 5,555 दान सहयोग गर्नुभएको छ, तल्लो भटेपानी टोल विकास संस्थाका अध्यक्ष
र पदाधिकारीजीहरूलाई यो सम्मान पत्र लिन आइदिनु हुन अनुरोध गर्दछु। शुक्ला गण्डकी साथ यसै गरी शुक्ला गण्डकी चार दुलगौडा निवासी गजेन्द्र प्रसाद पौडेलज्यूले 5,505 रुपियाँ दान सहयोग गर्नुभएको छ। यो सम्मान पत्र ग्रहण गर्न आइदिनु हुनको लागि गजेन्द्र पौडेलज्यूका ज्यूलाई र उहाँको कोही परिवारका सदस्य आउनुभएको छ भने म देखेँ गजेन्द्र पौडेल सरका छोरा आउनुभएको रहेछ, यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ताली बजाउनु होला है, जोरदार ताली। त्यसै गरी शुक्ला गण्डकी साथी स्थित गौरी निवासी गौरी थापा आले 5,111 रुपियाँ दान सहयोग गर्नुभएको छ, यो सम्मान पत्र लगाइदिनु होला। गौरी थापा आले शुक्ला गण्डकी साथ सम्पूर्ण दानवीर महानुभावहरूलाई धेरै धेरै धन्यवाद। गौरी थापा आले त्यसै गरी शुक्ला गण्डकी साथी स्थित भोटे पानी मगर समाजले 5,151 रुपियाँ दान सहयोग गर्नुभएको छ। भोटे पानी मगर समाज शुक्ला गण्डकी साथ भोटे पानी मगर समाज 5,151 धन्यवाद भोटे पानी मगर समाजलाई। त्यसै गरी शुक्ला गण्डकी साथ निवासी ज्ञानेन्द्र मल्लज्यूले 6,666 रुपियाँ दान सहयोग गर्नुभएको छ, धन्यवाद ज्ञानेन्द्र मल्लज्यूलाई। स्वर्गीय मौवा दुर्गादेवी मल्लको वैकुण्ठवासको कामनासहित बुबा मनबहादुर मल्ल, छोरा कृष्ण मल्ल, छोरी क्रिस्टिना मल्ल, श्रीमती गीता मल्ल, शुक्ला गण्डकी साथ बगैँचा, भाइ बुहारी लोकेन्द्र, पवित्र मल्ल, छोरा पवन मल्ल, भाइ बुहारी रविन्द्र विष्णु मल्ल 6,666 यो सम्मान पत्र ग्रहण गरेर आइदिनु हुन अनुरोध गर्दछु। ज्ञानेन्द्र मल्लज्यू र यसै गरी म्यागदे तिन पसले निवासी अनिका पौडेलज्यूले 5,678 रुपियाँ दान सहयोग गर्नुभएको छ, यो सम्मान पत्र ग्रहण गर्न आइदिनु हुनको लागि म्यागदे तिन पसले निवासी अनिका पौडेल। यसै गरी शुक्ला गण्डकी साथ स्थित सरस्वती लालीगुराँस टोल विकास संस्थाबाट 6,666 रुपियाँ दान सहयोग गर्नुभएको छ। सरस्वती लालीगुराँस टोल विकास संस्था यो सम्मान पत्र ग्रहण गर्न आइदिनु हुनको लागि जोरदार ताली। सरस्वती लालीगुराँस टोल विकास संस्थाका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई धन्यवाद सरहरूलाई। र यसै गरी शुक्ला म्याग्दे छ निवासी लक्ष्मी माया पराजुलीले 1,100 रुपियाँ दान सहयोग गर्नुभएको छ। म यहाँ दानवीर महानुभावहरूको नाम लिइरहेको छु, नाम आउनुहुने महानुभावहरू फटाफट मञ्च आइदिनु होला। म्याग्दे छ निवासी लक्ष्मी माया पराजुली 1,100, सुनवा 5 निवासी बलबहादुर थापा 1,005, सरस्वती लालीगुराँस टोल विकास संस्था शुक्ला गण्डकी 7, सुनपा 5 निवासी बलबहादुर थापा 1,005, शुक्ला गण्डकी 1 निवासी विष्णुमय खनाल 1,050,
शुक्ला गंडकी एक निवासी विष्णुमाया खनाल 1050 शुक्ला म्याग्दे छ निवासी लक्ष्मी माया पराजुली लक्ष्मी माया पराजुली सुनबा नौ निवासी गोविन्द सिग्दल 2100 सुनबा सात निवासी श्री माया अर्याल 1505 सुनबा तीन निवासी केसरी माया सापकोटा 1030 सुनबा चार निवासी ओमनाथ गौतम 2111 ओमनाथ गौतम भाइ प्रसाद उता बाँड्नु होला है यहाँ नबाट दिनु होला उता लगेर बाँड्नु प्रसाद वितरण पल्लो गराउन मात्रै गरिदिनु होला कृपया यो मन्दिर भएको गराउन प्रसाद वितरण नगरिदिनु होला पारी पारीको ग्राउन्डमा मात्रै प्रसाद वितरण गरिदिनु होला कृपया प्रसाद वितरण उपसमितिका म्याडमहरू यताबाट भनेको पनि सुनिदिनु होला कृपया सुनबा एक निवासी दुर्गा देवी सापकोटाले पितृ उद्धारको लागि पत्नी दुर्गा देवी सापकोटा थप्रे श्रेयावशी 1005 यो सम्मान पत्र लिएर आइदिनु होला सुनबा पाँच निवासी जितबहादुर कार्की 1155 सुनबा पाँच निवासी पदमबहादुर राणा 1155 सुनबा पाँच निवासी बसन्त तिवारी 1100